देशो गयो कृषकलाई घरमा भेटिँदैन, त्यही भएर म चाहिँ साइकलमा जाँदैछु कृषकको घर घरतिर। अझै बाटोमा छु। गुड मर्निङ। अब के भन्नु, जति आफूले मेहनत गर्यो, खट्यो, यो कामप्रति लगनशील भयो, त्यही अनुसारले बेनिफिट हुँदै जाने हो। अब आम्दानी नभए पनि आफूले सुरु सुरुमा त धेरै नै खट्नुपर्छ। हामी अब तल्लो लेभलमा छौँ अहिले, त्यही अनुसारले जानुपर्छ, कृषक दाजुभाइ बनाउनु पर्यो, जनचेतना दिनु पर्यो। अहिले बिहानीको ठ्याक्कै 7:30 समथिङ 8 बज्यो। दिउँसो त अब खाना खाना हिँड्छ, ठक्क यहाँ प्लस हुन्छ, यहाँनिर यो मेन बाटो भइहाल्यो, यो ट्रान्समिटर छ यहाँनिर। हामी चाहिँ यता माडीबास जाने बाटो हुँदै जाँदैछु, मैले जाँदैछु भनौँ न, म मात्रैछु अहिले। सूर्योदय पनि हुँदैछ, भरे अपलोड गर्छु होला भिडियो। ल है, त्यसरी बाइक पनि जाँदैछ एउटा। मान्छेले बुढीहरू फलाउनु भएको रहेछ, साग पनि रोप्नु भएको छ, हरियो परियो। यो अब जाडो मौसममा सिगानी हुने यो चाहिँ अब प्रमुख समस्या जस्तै हो। त्यसको लागि चाहिँ हामीले कुनको औषधी चलाउँदा राम्रो हुन्छ होइन, त्यही अब छेलेको छेलेकै गर्ने होइन। अनि त्यो हामीले पनि त्यो अब त्यो बढेन, नबढेपछि सुँगुर भन्नुभयो होइन, सुँगुर अनि नबढेपछि लु काटिदिउँलाई भनेर काट्दाखेरि चाहिँ त्यसको चाहिँ आन्द्रामा चाहिँ मसिनो त्यसको उहरू क्या, एकदमै मसिनो जुकाहरू, मसिनो जुकाहरू त्यो उसको घुँ फाल्दाखेरि पनि घुमा पनि नगएको, एकदमै त्यो आन्द्राको भित्तामा चाहिँ टाँसिएर बसेको, टाक जस्तो थियो कि थिएन, टाक जस्तो होइन, त्यो उसको पुच्छार पनि थियो अनि झोर जस्तै के यसरी टाँसिएरै बसेको, त्यो उनीहरूको त्यो किरा जस्तै थियो अनि टाँसिएरै बसेको, घुमा पनि ननिस्केको। अनि त्यो चाहिँ कस्तो खालको हो भनेर मैले त्यो दबाई भेट्नेहरूलाई पनि सोद्धाखेरि यही हो दबाई लगेर दिनु भन्छ, तर त्यसले पनि काम गरेन र फेरि यहाँ एउटा त्यो पशुकै डक्टर पनि हुनुहुन्छ हाम्रै भाइ, उहाँलाई सोद्धाखेरि चाहिँ त्यसलाई चाहिँ दिदी अङ्कुशी जुका हो, अङ्कुशी जुका भन्छ, त्यसलाई चाहिँ सुई लाउनुपर्छ भनेर भन्नुहुँदै थियो। अनि अहिले पनि फेरि त्यस्तै भएको छ, अहिले पनि त्यस्तै भएको छ, त्यस्तै भएको छ, एउटालाई जति त्यो छेर्नेको दबाई दिँदा पनि त्यस्तै रोकथाम भएन है, अनि त उसको के जाति अरे जुकाको दबाई दिँदा पनि त्यस्तै, अनि त्यो के भएको होला त्यसको चाहिँ मलाई एकदमै भएको छ के चाहिँ भएको रहेछ, त्यसको दबाई कहाँ पाइन्छ रहेछ भन्ने कुरा चाहिँ मलाई एकदमै उत्सुक भएको छ, के गर्नु के गर्नुपर्छ, के गर्दा ठिक हुन्छ होइन, के गर्दा ठिक हुन्छ। ल म यो कुरा चाहिँ राख्छु है हाम्रो समूहभित्र, के गर्दा चाहिँ ठिक हुन्छ। तलतिर चाहिँ फर्म दर्ता गर्नुभएको छ कि छैन तपाईँले, फर्म दर्ता गरेको छैन, ए त्यतिकै पाल्नु मात्र भएको छ, दर्ता गर्नुभएको छ, बिमा चाहिँ गर्नु, बिमा गरेको छैन भनेको भन्नु खोजेको मैले। ए यो ठाउँलाई के भन्छ अरे आन्टी, भरेको छैन यो ठाउँलाई के भन्छ अरे आन्टी, यो ठाउँलाई हजुर श्री पञ्चमी है भन्छ होइन, के अरे यो इनरहरू चाहिँ
पालेको त्यस्तै भदौ देखि सुरु गरेको जम्मै किनेको किनेको भएर आफूले पालेको हो हैन हजुर कहिले बोका लागेको कहिले नलागेको कति वटा माउ छ नि अहिले माउहरू 18 छन् 18 छन् है 18 छन् माउ भएको चाहिँ त्यस्तै 18 छ होला ए हजुर बच्चाहरू जुन नआउने यिनीहरू पनि बिहार हो हजुर भइगएको हजुर उसको के अरे पाउडर दुध हुर्काएको ऊ त्यहाँ चाहिँ पर छ ए त्यस्तै छ है अब सब यिनीहरू त लोकलै हुन् नि हो कि लोकलै भन्ने कि उन्नत जातका पनि छन् नि उन्नत जातका छैन लोकलैहरू हो तर सबै अब अहिले त खासै लोकल त पाइँदैन नि त सब क्रस हो क्रसहरू जम्मै हो क्रस हो यिनीहरू लोकल भन्ने चाहिँ यो होला कि एउटा हजुर अनि यो यो पनि होइन कुनै पनि लोकलै चाहिँ छैन चुन्न जातको घाँस लगाउनु भएको रहेछ यहाँ कृषक दिदीले यति समथिङ एक दुई कठा तिन कठामा उन्न जातको घाँसहरू लगाउनु भएको रहेछ यहाँले त्यहीमा बाख्राको खोर पनि नजिकै रहेछ बाख्रा चाहिँ कम्पाउन्ड घेरेर राख्नु भएको रहेछ यहाँनिर चाहिँ उन्न जातको घाँस लगाउनु भएको रहेछ कृषक दिदीले श्री पञ्चमी भन्ने ठाउँमा यता पारि जङ्गल छ पनि जङ्गल छ घर पनि छ सबै उन्न जातको घाँस लगाउनु भएको रहेछ यो हिउँदमा अहिले पानी प्रशस्त मात्रामा नभएको कारणले अलिक खिनौटै खिनौटै खालको छ यता तलतिर पनि पानी भएको भए यो घाँस खुवाएर काटेर सकिने थियो बाले चाहिँ किसान दाजुले धेरै ठाउँमा लगाउनु भएको रहेछ उन्न जातको घाँस यता कोलाबारी भइहाल्यो यता पारि जङ्गल यहाँनिर बाख्रा फर्म मिहिनेत चाहिँ धेरै गर्नुभएको रहेछ 12 बजिसक्यो आज अब खाना खान जाने हो पाडालाई पाडा दुईवटा पाडा रहेछन् 1.5 वर्ष 2 वर्ष समथिङ भइसक्यो सुई हान्नु पऱ्यो भनेको चिटेर कहाँ पुग्यो पुग्यो दिदीमा पर बोलाउनु जानुभएको छ 2-4 जना दाजुभाइहरूलाई ल्याएपछि अनि सुई हानेर भिटामिनको सुई हानेर अब जान्छु म खाना साना खान दिउँसोको 12 बजिसक्यो पेसामा हिँडेपछि कतिखेर खाने कतिखेर के गर्ने टुङ्गै नहुने अब आएपछि दिदी आएपछि सुई हेर्ने अनि जाने हो है त